नमस्कार दर्शकबिन, स्वागत छ यहाँलाई अखबारी.com मा। दर्शकबिन, 2081 भदौ 27 र 28 गते आएको अविरल वर्षाका कारण जानकी गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालय लगायत वडाभित्रका गिरधरपुर, मुनुवा बजार, बेलपुरका केही बस्ती र टावरटोल दुबानमा परेको छ भने त्यसैगरी जानकी गाउँपालिका वडा नम्बर 7 मा फरैला, जबलपुर, शङ्करपुरका केही बस्ती दुबानमा परेका छन्। उक्त दुबान क्षेत्रमा बाढीको उच्च जोखिममा बसोबास गर्ने आम नागरिकहरूलाई सुरक्षित भवनमा स्थानान्तरण गरिएको छ। यस कार्यमा जानकी गाउँपालिकाका सम्बन्धित वडाका जनप्रतिनिधि र कर्मचारीहरू बाढी दुबानमा परि उच्च जोखिममा रहेका बस्तीहरूमा पुगेर उद्धार तथा सुरक्षित स्थानमा सार्ने काममा खटिएका छन्। साथै जानकी गाउँपालिकाको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र LEOC द्वारा तत्काल खानेपानी र सुक्खा खाजा राहतका रूपमा वितरण गरिएको छ।